सत्तारूढ दलले संविधान संशोधनलाई सहकार्यको अस्त्र बनाएसँगै प्रतिपक्ष दलहरूले पनि संशोधनमा आफ्नो एजेन्डा अघि सारेका छन् माओवादी केन्द्रले संविधान संशोधन गर्ने नै भए प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनु पर्ने भन्दै आफ्नो एजेन्डा अघि सारेको छ सा। यता प्रतिपक्षमै रहेका राष्ट्रिय स्वतन्त्र पार्टी र रा राप्रपाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्ने हो भने आफूहरूको पूर्ण समर्थन हुने बताउँदै आएका छन् प्रतिपक्षी दलहरू एजेन्डामा एक हुन थालेपछि संविधान संशोधनको एजेन्डा थप पेचिलो बन्दै जाने देखिन्छ संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्य गर्दै गर्दा जोडतोडले उठाएको एजेन्डा हो संविधान संशोधन देशलाई समृद्धि र स्थायित्व दिन संविधान संशोधन आवश्यक रहेको उनीहरूको तर्क थियो दुई ठूला दल नै संविधान संशोधनमा तम तयार भएपछि प्रतिपक्ष दलहरू सशंकित बने उनीहरूले प्राप्त उपलब्धि उल्टाउने प्रयास भएको आरोप समेत लगाए सरकारले यो आरोपको खण्डन गर्दै आयो प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संविधान संशोधनमा बल मिच्याई नगर्ने र अधिकतम सहमतिकै आधारमा संशोधन गर्ने प्रतिबद्धता जनाउँदै आएका छन् संशोधन प्रक्रियामा हामीले संसदको गणितीय संख्या मात्र मात्र हेर्ने सरकारमा रहेका पार्टीहरूको होइन सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ सरकारले नै सहमतिमा जोड़ दिन थालेपछि तर कालान्तरमा प्रतिपक्षी दलहरूले पनि संविधान संशोधनका आफ्ना एजेन्डा अघि सार्न थालेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्ने हो भने अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने बताएका छन् माओवादी केन्द्रले वर्तमान संविधान जारी गर्दा नै नोट अफ डिसेन्ट लेखेको स्मरण गर्दै उनले आफूहरूले त्यो असहमति सही भएको पुष्टि भएकोले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्नेमा जोड दिँदै आएका छन् एक अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो सांसदहरूको काम मन्त्री बन्ने होइन ऐन कानुन बनाउने जनताको निम्ति विधायिकाको काम गर्न पर्यो सांसदले माओवादी केन्द्रको यो प्रस्तावमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पनि सकारात्मक देखिएको छ हालै सम्पन्न पार्टीको पहिलो राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव नै पेश गरेका थिए यस्तै उनले राष्ट्रपति गैरदलीय हुनुपर्ने प्रस्ताव पनि गरेका छन् भने राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति हुने प्रस्ताव गरेका छन् त्यसो त प्रतिपक्षमै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने हो भने संविधान संशोधनमा सघाउने मत राख्दै आएको छ व्यवस्थाकै विरोध गर्दै आए, गर आए पनि यो पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको हकमा भने आफूहरू संशोधनका लागि सकारात्मक रहेको बताउने गरेको छ जबसम्म संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्था हामीले जिउका त्यउँ राख्छौँ कहिल्यै पनि देश विकास हुँदैन किनकि त्यो प्रधानमन्त्रीले आफ्नो पाँच वर्ष कार्यकालमा बिताउन पनि सक्दैन फाइभ इयर्स प्लान बनाउन पनि सक्दैन मन्त्रीहरू क्यापासिटीका आउँदैनन् कर्मचारीहरू थाहै छन् भने आ मान्दैनन् त्यही अहिले अहिलेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पाँच वर्षका लागि ल्याए उसले पाँच वर्षको प्लान बनाउँछ शुरूवाती चरणमा सरकारले दुई तिहाईको आड़मा संविधान संशोधन गरी प्राप्त उपलब्धि धरापमा पार्न खोजेको आरोप लगाउने गरेका प्रतिपक्षी दलहरू नै आ आफ्ना एजेण्डा अघि सारेपछि यसले संशोधनको वातावरण बनाउने काम गरेको छ एजेण्डाका हिसाबले प्रतिपक्षी दल नै एक कदम अघि बढ्दै संशोधनको माग अघि सारे पनि सत्तारूढ़ सा दलहरूले भने कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने विषयमा छलफल गर्न अझै सकेका छैनन्